नमस्ते जनका होममेड आइटम्स मा यहाँलाई स्वागत छ। आज मैले निउरोको अचार रेसिपी लिएर आएकी छु। सबभन्दा पहिले निउरोलाई यसरी केलाउनु पर्छ। यस्तोमा चाहिँ किरा हुन सक्छ, त्यसैले हामीले यसमा चाहिँ राम्रोसित हेर्नु पर्छ। यसरी केलाइसकेपछि यसलाई दुई तिन पानी मजाले पखाल्नुपर्छ। निउरोलाई 15-20 मिनट जति उसिन्न हाल्ने। छोप्दाखेरि चाहिँ यसको फिज आउने भएकोले हामीले यसलाई नछोपी उसिन्छौँ। निउरोलाई एक सिटी लगाउँदा पनि हुन्छ, तर मैले चाहिँ नलगाइकन उसिन्दैछु। निउरो पाकिसक्यो, अब यसलाई एउटा भाँडामा खनाउने। यसरी जालीमा खनायो भने चाहिँ पानी सबै तैरिएर तल जान्छ। दस मिनट जति निउरोलाई यस जालीमा राख्नुपर्छ, ताकि यसमा भएको पानी सबै तैरिएर जाओस्। अब मैले यसलाई एउटा भाँडामा खनाएँ। अब मैले यसमा उसिनेको आलु राखेँ। मसिनो केराउ पनि राखेँ। दुईवटा हरियो खुर्सानी, यसलाई चाहिँ मैले आलुसँगै उसिनेको थिएँ। तिलको छोप, कागतीको रस, अचारलाई झान्नको लागि मैले यहाँ भाँडा बसालेँ। अब यसमा मैले थोरै तेल राख्न जाँदैछु। यसमा मेथी पनि हाल्ने। अब यसमा बेसार राखेर यसलाई अचारमा झान्ने। अब स्वाद अनुसार नुन राखेर मोल्ने। यसलाई हातले मोल्दा पनि हुन्छ, चम्चाले मोल्दा पनि हुन्छ। मैले चाहिँ हात चम्चाले मोल्दैछु। ल हेर्नुहोस्, हाम्रो निउरोको अचार खानालाई रेडी भयो।